यो सिन्दीले सबैलाई आकर्षित गर्नुस्। कविता सबैले सुनिदिनु होला ध्यान दिएर। मैले कविता पढ्ने कविताको शीर्षक हो आलेखमा कवि पूर्णविराम। पूर्णविरामलाई कतिले नचिन्नु पनि होला, म कवितामा लिनु उतार्नु प्रयत्न गरेछु। आलेखमा कवि पूर्णविराम। अक्सर रातो पाली टोपीमा, अक्सर शिरमा रातो पाली टोपी र काँधमा झुन्डिरहने झोलाको ट्रेडमार्क, मजौलो कदमा खिनौरे ज्यान लिएर गोष्ठीहरूमा बुलन्द कविता बाँचिरहेको तपाईँले कसैलाई देख्नुभयो भने सम्झिनुहोस्, अरू कोही नभएर ती कवि पूर्णविराम नै हुन्। नपत्याउँदो ज्यानमा अपत्यारिलो ऊर्जा भरेर, नपत्याउँदो ज्यानमा अपत्यारिलो ऊर्जा भरेर धारिला कविताको हात उचालिरहेको तपाईँले कसैलाई भेट्नुभयो भने भन्ठानुहोस्, अरू कोही नभएर ती कवि पूर्णविराम नै हुन्। सेता मनहरूमा जिजिबिसाको पुल बाँधि हिँड्ने कवि कालो पुलमा बस्छन् त के फरक पर्छ। झ्यालसँगको झ्यालिन्छ जान्ने, पानीमाथि फगत पानी मान्ने, गोविन्दले जे भनोस् ठिक ठान्ने, उनी उठाउँछन् शब्दको तरवार र प्रहार गर्छन् बेठिकमाथि बारम्बार, अक्षरका तीर व्यथितिमाथि निशाना लगाउँछन् लगातार, ज्यान जो लिखुरी भयो त के फरक पर्छ। कवितामा जीवन र जीवनमा कविता बाँचिरहँदा लघुकाय उनको कद अग्लिँदै अग्लिँदै जान्छ, भीमकाय बरफको पहाड पग्लिँदै पग्लिँदै जान्छ, विराम लिँदैनन् पूर्णविराम, शब्दहरूमा पेट्रोल हालिरहन्छन्, कवितामा आगो उरालिरहन्छन् र झोस्छन् एकसाथ रूढ समाजको मनोवृत्ति र अन्धसत्ताको सिंहासनमा। होइन रहेछ हाडमासुको पहाड नै सबथोक, होइन रहेछ हाडमासुको पहाड नै सबथोक, बैरीको किल्लामा विचारको बम्बारी गर्ने लडाकु शरीरले 37 किलोग्राम देखिन्छन् त के फरक पर्छ।